press the bell icon on the YouTube app and never miss another update. कीवर्ड्स के हो, हाउ टू मेक कीवर्ड्स। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक्लाक्पा च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेललाई दबाउनुहोस् यस्तै जानकारी पाउन। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक्लाक्पाको साथमा। कीवर्ड्स के हो, कीवर्ड्सले कसरी काम गर्छ, कसरी बेस्ट कीवर्ड्स पत्ता लगाउने, तपाईको भिडियो, तपाईको पोस्ट, तपाईको फोटोलाई सर्च इन्जिन अप्टिमाइजेसन गर्नका लागि, सोशल मिडियामा ग्रोथ पाउनका लागि कीवर्ड्सको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आज म तपाईलाई कीवर्ड्स के हो त्यो बताउँछु, कीवर्ड्स कसरी पत्ता लगाउने र कीवर्ड्स बेस्टभन्दा बेस्ट कीवर्ड्स कसरी बनाउने, जसले गर्दाखेरि तपाईको भिडियो, तपाईको पोस्टहरू सर्च इन्जिन अप्टिमाइजेसन भएर बढीभन्दा बढी भाइरल हुन सकोस्। सो भिडियोलाई पुरा हेर्नुहोस्, हेरिसकेपछि एक शेयर र एक लाइक अनिवार्य गर्नुहोस् युट्युब जगतको विकास र विस्तारका निम्ति। मलाई धेरैजना साथीहरूले इन्स्टाग्राम र फेसबुकमा मेसेज गरेर सोध्नुभयो कीवर्ड्स के हो, कीवर्ड्सको धेरै कुरा सुनिन्छ, कीवर्ड्स कसरी बनाउन सकिन्छ, हाउ टु मेक कीवर्ड्स भनेर आजको टाइटल राखेर भिडियो बनाएको छु। तपाईँ पनि सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब चलाउनुहुन्छ भने तपाईँहरूमध्ये धेरैले कीवर्ड्सको प्रयोग गरिसक्नु भएको होला, त धेरैले कीवर्ड्सको प्रयोग गर्नुभएको छैन होला। जो साथीले कीवर्ड्सको प्रयोग गर्न जानुभएको छ उहाँहरूको भिडियोहरू, उहाँको पोस्टहरू भाइरल भइरहेको हुन्छ, अरूको तुलनामा धेरै लाइक र धेरै भ्युज र फलोहरू आइरहेको हुन्छ। जसले कीवर्ड्सको प्रयोग जानेको छैन, कीवर्ड्सको महत्त्व बुझेको छैन, उनीहरूको भिडियो पोस्टहरूमा कम भ्युज, कम फलो, कम सब्स्क्राइब, कम लाइक आइरहेको हुन्छ। तसर्थ आजसम्म तपाईको भिडियो पोस्ट अथवा कुनै पनि फोटोमा कम भ्युज, कम लाइक, कम फलो, कम सब्स्क्राइब भए तापनि आजको यो भिडियोले तपाईलाई मद्दत गर्नेछ। कीवर्ड्स के हो र कीवर्ड्स कसरी पत्ता लगाउने अथवा कसरी कीवर्ड्स बनाउने एकदमै इजी वे म तपाईलाई बताउँछु। तपाईले 5 देखि 10 सेकेन्डमा जान्न सक्नुहुनेछ बेस्ट कीवर्ड बनाउने एकदमै इजी तरिका। तपाईले मात्र एक सर्च गरेर बेस्ट भन्दा पनि बेस्ट सर्च इन्जिन अप्टिमाइजेसनका लागि तपाईले कीवर्ड्स पाउन सक्नुहुनेछ, जसले तपाईको पोस्ट अथवा भिडियोलाई भाइरल गर्नेछ। भिडियोले पुरा हेर्नुहोला। साथीहरू, कीवर्ड्स के हो भन्दाखेरि एउटा सर्च इन्जिन अप्टिमाइजेसन भन्ने हुन्छ सामाजिक सञ्जालमा, जसले तपाईको पोस्ट अथवा भिडियोलाई सर्चमा ल्याउन मद्दत गर्छ। मानौ मैले अहिले बनाइरहेको छु व्हाट इज कीवर्ड्स। मैले अब यो कीवर्ड्सलाई आफ्नो पोस्टको अथवा भिडियोको डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ। तपाईले यदि यो रिलेटेड कीवर्ड्सहरू राख्नुहुन्छ भने अन्य साथीले चाहिँ तपाईको अन्य टाइटल राखेर मात्र कीवर्ड्स अथवा कीवर्ड्स कसरी बनाउने, कीवर्ड्स कसरी पत्ता लगाउने भनेर कसैले सर्च गर्छ भने मेरो यो भिडियो पनि तपाईको सर्चमा जानेछ र सर्च इन्जिन अप्टिमाइजेसन भएको मानिनेछ। तर मैले कुनै कीवर्ड्स राखिन भने तपाईको मैले यहाँ राखेको छु हाउ टु मेक कीवर्ड्स, तर कसरी सर्च गर्छ कीवर्ड्स कसरी बनाउने, तर यो मेरो भिडियो सर्चमा जाँदैन किनभने मैले त्यो कीवर्ड्स मेरो भिडियोमा राखेको छैन। त्यसैले मान्छेले कुन तरिकाले चाहिँ सर्च गर्न सक्छन् त त्यो कुरा तपाईले आफ्नो माइन्डमा सोचेर तपाईले त्यसलाई कीवर्ड्स बनाएर आफ्नो भिडियोमा, आफ्नो पोस्टमा राख्न सक्नुभयो भने तपाईको पोस्ट भिडियोलाई भाइरल हुनबाट कसैले पनि रोक्न सक्दैन। सामाजिक सञ्जालमा सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा धेरै कमले बुझेका हुन्छन्। मलाई धेरैजना साथीले सोधेको हुनाले आजको यो भिडियो म तपाईलाई बताइरहेको छु। मैले यो फर्मुला 4 वर्षदेखि प्रयोग गरिरहेको छु। अबदेखि तपाईले पनि प्रयोग गर्नुहोला। अब म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लगेर एकदमै सजिलो तरिकाले बताउने छु कसरी तपाईले कीवर्ड्स बनाउने, हाउ टु मेक कीवर्ड्स, त्यो पनि इजी तरिकाले। मात्र तपाईले कुन टपिकमा अथवा कुन वर्डमा कीवर्ड्स चाहिएको हो तपाईले मात्र सर्च गरेर हजारौं कीवर्ड्सहरू पाउन सक्नुहुनेछ र सबैले तपाईले कपी गरेर आफ्नो पोस्ट अथवा भिडियोमा शेयर गर्न सक्नुहुनेछ भाइरल हुनका निम्ति। यस्तै जानकारी पाउन सब्स्क्राइब गर्नुहोस् लागौ मोबाइलको स्क्रिनतर्फ। सिम्पली आफ्नो मोबाइलमा गएर एउटा ब्राउजर खोल्नुहोस्। मैले क्रोम ब्राउजर खोलेको छु। ब्राउजरमा आएर तपाईले सर्च गर्नुपर्नेछ rapidtags.io। तपाईं पनि सर्च गर्नुहोस् rapidtags.io। त्यसपछि यहाँनिर युज ट्याग जेनेरेटर भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसले तपाईको भिडियोमा एसईओ गर्नका लागि र सर्च इन्जिन अप्टिमाइजेसनका लागि सपोर्ट गर्नेछ। युज ट्याग जेनेरेटरमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि नयाँ ड्याशबोर्ड खुल्नेछ। अब तपाईले यहाँनिर आफ्नो टाइटल लेख्नुपर्नेछ। मानौ मैले यहाँनिर अब ह्यासट्यागको चाहिँ कीवर्ड चाहिएको छ भने, कीवर्ड्सकै कीवर्ड चाहिएको छ अथवा ह्यासट्यागको कीवर्ड चाहिएको छ भने मैले यहाँनिर मानौ हाउ टु ग्रो युट्युब भन्ने राखेँ। हाउ टु ग्रो युट्युब, यसको मलाई अब कीवर्ड चाहिएको छ भने यहाँ साइडमा सर्च भनेको छ, यसमा क्लिक गर्नुहोस्। सिम्पली यसमा क्लिक गरिसकेपछि विभिन्न कीवर्ड्सहरू तपाईले पाउन सक्नुहुनेछ। हेर्नुहोस् त यहाँ विभिन्न कीवर्ड्सहरू रहेको छ। यो सबैलाई तपाईले सेलेक्ट अलमा यहाँनिर कपी ट्याग्समा क्लिक गर्नुहोस्।
कपी ट्याग्समा क्लिक गर्दाखेरि तपाईँको यो कुनै ट्याग होइन, यो भनेको तपाईँको किवर्ड्स हो। यसलाई तपाईँले यसरी सर्च अथवा कपी गरिसकेपछि तपाईँले केमा पोस्ट गर्ने हो त? मानौ तपाईँलाई कुनै फेसबुकमा पोस्ट गर्नु छ भने तपाईँले फेसबुकमा जानुहोस्, अथवा कुनै पनि तपाईँले सोसल मिडियामा पोस्ट गर्नु छ भने त्यसमा जानुहोस्। म तपाईँले एकछिनको लागि यो नोट्समा क्लिक गर्छु। तपाईँले यसरी यहाँनिर आएर पेस्ट गर्नुहोस्। यसरी तपाईँले पेस्ट गर्दाखेरि किवर्ड्सहरू पाउन सक्नुहुनेछ। तपाईँको कुनै पनि सामाजिक सञ्जालमा किवर्डहरू कमा राखेर तपाईँले राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ यहाँनिर कमा रहेको छ बिचमा हैन। यसरी तपाईँले किवर्ड्सहरू चाहिँ एकदम इजी वेले पाउन सक्नुहुनेछ। तपाईँ पनि किवर्ड्सको प्रयोग गर्नुहोस् र सोसल मिडियामा भाइरल हुनुहोस्। यस्तै जानकारी पाउन सब्स्क्राइब गर्नुहोस्। नमस्कार।